हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। आज फेरि मैले एग बिरयानीको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ है त। यसको लागि मैले यहाँ 3टा अन्डा र 2टा आलु उसिनेर राखेको थिएँ र यसलाई मैले यसरी फोर्कले सानो प्वाल पार्दैछु। अब यसमा मैले आधा चम्चा बेसार पाउडर राखेँ, आधा चम्चा नुन अथवा स्वाद अनुसार नुन राख्नुहोला र यो मैले रातो खुर्सानी राखेँ। तपाईहरुले खुर्सानी नराख्दा पनि फरक पर्दैन र यसलाई मैले यसरी मिक्स गरेको छु। यसलाई यसरी मिक्स गरेपछि हामीले यसलाई साइडमा राखौं र मैले यहाँ 2टा ठूलो प्याजलाई मसिनो बनाएर काटेर यसरी यो छुट्टाएको छु, किनभने हामीले अब प्याज फ्राई गर्न जाँदै छौं। त्यसैले यसमा मैले 4 देखि 5 चम्चा ठुलो चम्चा तेल राखेँ। तेल अलि बढी राख्ने, किनभने यो अघि काटेको प्याजलाई हामीले रातो बनाएर फ्राई गर्नुपर्छ र यसरी फ्राई गर्दै जाउँ। यो चाहिँ ठुलो आगोमा फ्राई गर्नुहोला। हाई फ्लेम बनाएर फ्राई गरेपछि चाँडै रातो हुन्छ र हामीले यसलाई क्रिस्पी अनि रातो बनाउनु पर्छ र यतिको गोल्डन ब्राउन भएपछि यसलाई निकालौं। यो भन्दा धेरै नगरौं, हैन भने यो फेरि डढ्छ र यतिको गोल्डन ब्राउन कलर देखिएपछि ग्यास बन्द गरेर यसलाई निकाल्नु होला। यो सबै प्याजलाई यहाँबाट निकालौं। निकालिसकेपछि मैले अघिकै भाँडामा अघिकै तेलमा मैले यो अघि म्यारिनेट गरेर राखेको अन्डा र आलुलाई फ्राई गर्दैछु। यो फ्राई गर्ने हामीले हल्का एउटा लेयर लाग्ने जस्तो गरी फ्राई गर्ने। हल्का रातो भएपछि यसलाई हामीले यहाँबाट निकालौं। यो पनि रेडी भइसक्यो। यसलाई निकालौं। अब निकालेपछि मैले यहाँ आधा चम्चा जीरा अनि 4 देखि 5 वटा सुकमेल, आधा चम्चा धनिया, एउटा चक्रफूल, आधा इन्च जति दालचिनी र 4-5 वटा ल्वाङ राखेर मैले यसरी यहाँ यसलाई भुट्दै छु। अब यसलाई हल्का चलाऊ। हल्का चलाएपछि र मैले यहाँ एउटा ठुलो प्याजलाई मसिनो गराएर काटेर यसलाई यहाँ भुट्दै छु। यसलाई मिडियम आगोमा प्याजलाई भुट्नु होला। यो भुटिसकेपछि हल्का यस्तो पाके जस्तो देखिएपछि यहाँ मैले लसुन अदुवाको पेस्ट राख्दैछु। 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट यसमा मैले राखेँ र मैले यसलाई लसुन अदुवाको पेस्टलाई फेरि पकाउँदैछु। यसलाई राम्रोसँग भुट्ने। यो भुटिसकेपछि मैले यसमा आधा चम्चा नुन पनि एड गरेँ। नुन आफ्नो स्वाद अनुसार राख्नु होला, मसलाको लागि मात्रै नुन राखेँ र आधा चम्चा बेसार पाउडर पनि मैले यहाँ एड गरेँ। त्यसपछि मैले रातो खुर्सानीको आधा चम्चा धुलो पनि राखेँ। तपाईले रातो खुर्सानीको धुलो नराखे पनि हुन्छ। यो 1 सानो चम्चा मैले गरम मसला राखेँ र यो 1 चम्चा मैले यहाँ बिरयानी मसला राखेँ। बिरयानी मसला जुन कुनै बिरयानी मसला लिँदा पनि हुन्छ। बिरयानी मसला छैन भने तपाईले 1 चम्चाको सट्टा 2 चम्चा गरम मसला राखिदिनु होला। यहाँ मैले एउटा लार्ज टमाटर र ठुलो टमाटरलाई मसिनो गराएर काटेर एड गरेँ र मैले यहाँ भुट्न जाँदैछु यसरी। अब मिडियम आगोमा यसलाई ढक्कन लगाएर एकछिन पकाउनु होला र 2-3 मिनेट जस्तो पाकेपछि यो टमाटर गलेर यस्तो भएको छ। अझै पनि सानो आगो बनाएर यसलाई फेरि पकाउनु होला र हामीले यहाँ राइसको लागि पानी प्रिपेयर गर्न जाँदैछौँ। मैले 1.5 लिटर पानीमा 1 चम्चा जीराको दाना राखेँ, 4 वटा मैले सुकमेल पनि एड गरेँ र मैले यहाँ आधा चम्चा नुन राखेँ। यो राइसको लागि आधा चम्चा नुन राखेको हो र यसलाई हल्का चलाऊ र यो पानी हल्का उम्लिन थालेपछि मैले यहाँ 1.5 कप बासमती चामललाई धोएर यसरी यहाँ राखेँ र यसलाई ठुलो आगो बनाएर एकछिन मज्जाले उमालौं र यसलाई ढक्कन लगाएर पकाउने हैन। हामीले ढक्कन खुल्ला गरेर यसलाई उमालौं। उमालेपछि यो 7 देखि 8 मिनेटमा चामल यतिको देखिन्छ। यो लगभग 80% मात्रै पाकेको हुनुपर्छ। अब यो 80% मात्रै पाकेर रेडी भएको छ र हामीले यसलाई ड्रेन गरेपछि अघि पकाएको प्रेसर कुकरको मसलालाई एकचोटी हेरौं। यो मसला पनि यस्तो रेडी भइसकेको छ पाकेर। यसमा मैले ग्यास अफ गरेर 2 चम्चा दही एड गरेँ र यसलाई मैले यहाँ राम्रोसँग मिक्स गर्दै छु। ग्यास अन गर्यो भने दही फाट्छ, त्यही भएर ग्यास चाहिँ अफ गरेर बल्ल दही एड गर्नु होला र यसलाई फेरि ग्यास अन गरेर एकछिन पकाउनु होला। 1 मिनेट जस्तो पकाएपछि यो मसला रेडी भइसकेको छ। अब यसमा मैले अघि फ्राई गरेको अन्डा र आलुलाई लेयर गर्दैछु। यहाँ मैले अघि नै फ्राई गरेर राखेको प्याज पनि राखेँ र एउटा हरियो खुर्सानी पनि एड गरेँ
मैले यहाँ अलिकति हरियो धनिया पनि एड गरेँ र पुदिना पनि थोरै राखेँ। अब मैले यो अघि उमालेको चामलको आधा चामललाई मैले यसरी यहाँ प्रेसर कुकरमा लेयरिङ गरेँ। ग्यास भने त्यति बेलासम्म सानो ग्यास बनाएर छोड्नु होला र फेरि मैले अन्डा र आलुको पनि फेरि लेयरिङ गरेँ। र अब मैले यहाँ अघिको फेरि प्याज राखेँ, फेरि धनिया र मिन्ट पनि मैले यसमा राखेँ र अघि बचेको आधा चामललाई मैले यसरी राखेर यहाँ लेयरिङ यसरी गरेँ। र अब मैले यहाँ एउटा हरियो खुर्सानी पनि एड गरेँ र मैले बचेको प्याज र धनिया र पुदिना बचेको सबै मैले यहाँ राखिदिएँ। अब मैले 1 चिम्टी केसरलाई 3 टेबल स्पुन दुधमा अघि नै भिजाएर राखेको थिएँ, त्यो पनि एड गरेँ र मैले 1 ठुलो चम्चा घिउ पनि यसमा राखेँ र मैले राम्रोसँग ढक्कन लगाएर यसलाई लो आगोमा 1 सिटी मात्रै हुने गरी पकाएँ। 1 सिटी गरेपछि ग्यास बन्द गरेँ र मैले यसलाई 10 मिनट छोडिदिएँ र 10 मिनटपछि ढक्कन खोलेर मैले हेरेँ। 10 मिनटपछि ढक्कन खोलेर हेर्दा हेर्नुहोस् त यो कस्तो राम्रो देखिएको छ, बास्ना पनि एकदम मिठो आएको छ, बनाउन पनि सजिलो र हेर्नुहोस् त कस्तो फर्र परेर राम्रो देखिएको छ। तपाईले पनि यसरी नै एग बिरयानी घरमा बनाउनु होला। यो रेस्टुरेन्ट भन्दा पनि मिठो हुन्छ घरमा बनाएको। र मैले यहाँ यसरी सर्भ पनि गर्दै छु। तपाईले पनि यसलाई घरमा बनाएर ट्राई गर्नु होला। अनि बिरयानी कस्तो बन्यो भनेर मलाई पक्कै भन्नुहोस् है त साथीहरु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला र हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ।